Hi guys, welcome back to iSweet Live. This is Viri Dongol and today in this video we are visiting Sali Nadi. It's currently 6:30 र weather यस्तो छ हिजो एक्चुअली पानी परेको थियो and I guess आज अलिकति राम्रो छ किनभने त्यहाँ मुन देखिरहेको छ. Okay. So we are visiting Sali Nadi किनभने माघ महिनामा चाहिँ श्री स्वस्तानीको व्रत कथा पढिन्छ र every year we try to visit Sali Nadi र यो पाली चाहिँ बा, मा, मम्मी, मोनिका, म सजेस्ट जानु आँटेको and we are late. Let's go. So we have this pillow with me. Is so cold. हामी halfway आइसक्यौँ जस्तो लाग्यो मलाई. एक्ज्याक्टली थाहा भएन कहाँ पुग्यो तर के पानी I don't know. Okay. So guys, we have reached the bazaar. यहाँनिर सबै अगाडि पूजाको सामानहरू के बेचिरहेको हुन्छ. Okay, that was the parking. अनि यहाँ चाहिँ यहाँबाट मन्दिर जान्छ. यहाँबाट आएको थियौँ हामी अनि अहिले चाहिँ सामान किन्नु आँटेछ. So we are here guys. अब बत्ती बाल्ने मम्मीले पूजा रेडी गर्दै हुनुभयो. So guys, that is the place जहाँनिर चाहिँ हामी मुख धुन्छौँ. अब यहाँबाट चाहिँ जाने हो. So guys, this is the third time हामी यहाँ आएको. यति रमाइलो भइरहेछ. It's so nice. The place is really beautiful. र यहाँ चाहिँ श्री स्वस्तानी परमेश्वरीको व्रत गर्ने मान्छेहरू चाहिँ बस्दै हुनुहुन्छ.
गाइज यो चाहिँ ढुङ्गा हो होइन एक्चुली, तर कथामा चाहिँ के हुन्छ भने चन्द्रावतीले चाहिँ श्री स्वस्थानी परमेश्वरीको प्रसादलाई थुथु गरेर कुल्चिँदाखेरि चाहिँ यस्तो ढुङ्गा भएर जाने रहेछ कि, त्यही भएर दिस इज द्याट। सो यो चाहिँ चन्द्रावती जाने बाटो, यहाँबाट जान्छौँ हामी। सो गाइज चन्द्रावतीको मन्दिर चाहिँ वहाँनिर छ, तर यहाँबाट चाहिँ हाट बजार काइन्ड अफ स्टार्ट हुन्छ। सो लेट्स गो। माउथ वाटरिङ तितौरा हेयर, कस्तो मिठो, कति धेरै तितौरा। अनि यहाँनिर चाहिँ वी हेभ श्री नवराज राजा। अब यहाँबाट चाहिँ हाट बजार टाइपको स्टार्ट हुन्छ। लेट्स गो। ड्रीम क्याचर्स, लुक। सो गाइस श्री स्वस्थानी परमेश्वरीको व्रत कथाको स्टोरी त तपाईँहरूलाई थाहा नै होला, तर छैन भने चाहिँ म भनिदिन्छु। चन्द्रावती चाहिँ गोमाको बुहारी हुन्छ होइन, अनि नवराज चाहिँ गोमाको छोरा हुन्छ र उनीहरू दुःख भइरहेको बेलामा चाहिँ चन्द्रावती गएर आफ्नो माइतीमा बस्दिन्छ र जब नवराज राजा हुन्छ नि तब गोमाले चाहिँ चन्द्रावतीलाई बोलाउन पठाउँछ होइन। अनि आउँदा आउँदै यसो जङ्गलतिर चाहिँ जुन डोलेहरू हुन्छ उहाँहरूले चाहिँ चन्द्रावतीलाई ल्याइरहेको हुन्छ र त्यो टाइममा चाहिँ उनीहरूलाई भोक लागेर चाहिँ खाना खोज्न जान्छ र त्यो खाना खोज्ने टाइममा चाहिँ श्री स्वस्थानी परमेश्वरीको व्रत भइरहेको बेलामा चाहिँ उनीहरू त्यहाँ बसेर व्रत गरेर प्रसाद चाहिँ चन्द्रावतीलाई लगिदिन्छ र चन्द्रावतीले चाहिँ ढिला भयो भनेर बेसी रिसाएर त्यो प्रसादलाई चाहिँ थुथु गरेर कुल्चेर त्यस्तो गरिदिन्छ। र जब अब आई गेस यही साली नदीमै उनीहरू आउँदाखेरि चाहिँ त्यो ब्रिज चाहिँ भत्केर डोलेहरूलाई चाहिँ मतलब स्वर्गमा गइन्छ, तर जसले चाहिँ पाप गरे हो चन्द्रावती ऊ चाहिँ यसो अघि ढुङ्गा देखाएको थियो नि त्यस्तो ढुङ्गा बनेर बस्छ र यहाँनिर चाहिँ उसले जे खान खोजे पनि केही खान नसोच्ने जस पाप लाग्छ कि उसलाई, त्यही भएर चाहिँ यहाँ चन्द्रावतीको मन्दिर छ। यहाँनिर एउटा सानो हट पनि छ होइन, म चाहिँ यहाँ देखाउँछु तपाईँहरूलाई। यस्तो छ यो चाहिँ, यहाँ चाहिँ चन्द्रावतीको मन्दिर के भनौँ है, यहाँ स्टोर्सहरू पनि छ यस्तो सानो सानो, यस्तो राम्रो छ कि यहाँको स्टल्सहरू। र यहाँ चाहिँ मन्दिर छ र यहाँबाट जाँदाखेरि चाहिँ पहिले यहाँ के पनि थिएन, अहिले त कति धेरै बनिसकेको रहेछ। यहाँ चाहिँ यसो मन्दिर हो, चन्द्रावती यहाँ हुनुहुन्छ र यो चाहिँ हट हो। त्यहाँ चाहिँ अलिक डर लाग्दैछ बाया। लेट्स गो। ओके सो मम्मीलाई सोधौँ है यो के हो भनेर। मम्मी ठो हट चाहिँ छु, मम्मी हट वो छेचा चाहिँ छु ए ठो चन्द्रावती ए अघि त्यो ढुङ्गामा हालेको चाहिँ यहाँ राखेर राख्नु भएको रहेछ। अलिक ठोले ठो मम्मी थान चाहिँ गोमा। यो चाहिँ गोमाहरू चाहिँ पहिला धेरै गरिब थिए, त्यही भएर यो हाल्या होला सायद। यस्तो छ पहिला यहाँ केही थिएन नि, अहिले त सबै बनाइसकेको। यो छ है, अलिकति स्लिपरी छ।
यहाँ चाहिँ यति धेरै खुवा बेचेको छ, जहाँ पनि यति धेरै खुवा बेचेको छ यहाँ चाहिँ। आइ एम इगरली वेटिङ टु इट खुवा। सो हामीले चाहिँ यहाँबाट खुवा लियौँ। थ्याङ्क यू दिदी, बाई। चलो दालहरू पनि छ यहाँ त। So guys, it's time to have some local breakfast. हामीले चाहिँ यहाँ खाने सोचेका छौँ है। Let's go. So guys, morning breakfast is bataura, jerry, chana, pyaz langa and tea. So guys, done with breakfast. मिठो थियो। यो थियो नाम एजेन खाजा घर। अब हामी भक्तपुर जाने। अब कहाँ जाने? यहाँबाट माथिको बाटो छ, त्यहाँबाट गएर लेट्स सी अब भक्तपुर गइन्छ होला। लेट्स गो। So guys, बाटो हामी आयौँ अनि we have like unexpectedly reached to this really nice viewpoint. यस्तो राम्रो देखिरहेको छ, मेबी बिकज हिजो पानी पर्यो नि त, त्यही भएर हिमालहरू मजाले देखिरहेको छ, स्नो एन्ड एभ्रिथिङ। हामी एकैछिन यहाँ बस्छौँ अनि हामी पिक्चर्सहरू खिच्छौँ। आई सो यु द भ्यू है एकैछिन। इट्स लुकिङ सो प्रिटी। सी अति राम्रो देखिरहेछ। This view is so unexpected. कति भयो, like it's been a year यसरी राम्ररी हिमाल नदेखेको। लास्ट टाइम मुस्ताङको टुरमा देखाएको थियो होला। So pretty. So guys, we have reached to Bhaktapur. Actually this is like unplanned trip जस्तो भयो, किनभने त्यहाँबाट फर्क्यौँ अनि नगरकोट बाटो भएर अनि भक्तपुर just to stroll around, किनभने it was too early घर फर्किनको लागि। हामी साखुबाट यस्तै 9:30 तिर निस्केको थियौँ। इट्स करेन्टली 11 होला, त्यही भएर यस्तो छिटो किन घर जाने भनेर जस्ट यतिकै रमाइलो छ। इट्स जस्ट एन अनप्लान्ड ट्रिप। र कति भयो भक्तपुर नआएको पनि, लाइक आफ्टर लकडाउन अगाडि आएको थियो होला। इट्स बिन अ इयर होला सायद। सो इट्स फन, रमाइलो छ। एन्ड मर्निङ टाइममा त धेरै मान्छेहरू पनि हुँदैन, सो इट्स फाइन, रमाइलो छ। मोनिका this kind of thing, this is Pachpani Jale Darbar. So अब चाहिँ हामीले दही लियौँ भक्तपुरको जुन दौ सानो अहिले खानलाई होइन, सानो पनि लग्ने रहेछ त्यसले। दुईवटा जति दिनु न, एउटा चाहिँ सेयर गरेर खाऊँ होइन, एउटा चाहिँ। सो गाइज वी क्विकली जस्ट ह्याड अ टुर यता। यसो हेऱ्यौँ अनि जुजुदौ खायौँ अनि घरको लागि पनि लग्यौँ। नाउ आई गेस इट्स टाइम टु गो ब्याक। जाम घर अब। ब्याक टु होम गाइज। सामान निकालौँ। ए यो दिस वान सबभन्दा इम्पोर्टेन्ट। ए भाँच्छ यो चाहिँ मैले डिआइवाई गर्नलाई ल्याएको गाइस। त्यो अघि सिन हेर्ने ठाउँमा भेट्टा गयो। ब्याक टु होम चलो।
So guys, we are back home and it was a wonderful time. Hope you guys liked our short trip to Sali Nadi. And yeah, before leaving, don't forget to subscribe to this channel, hit that like button and share this video with your family and friends. And I will be seeing you in my next video. Till then, bye bye.